फवार्ड लघुवित्तको चाहिँ विशेष गरेर यो वर्षको डिभिडेन्ड क्षमता हेर्ने हो भने 72% को चाहिँ हामीले देख्न सक्छौँ। यो कम्पनीको फन्डामेन्टल के कस्तो रहेको छ सम्पूर्ण कुराहरू चाहिँ हामी यो भिडियोमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला त यसको फन्डामेन्टल हेरौँ। यसको फन्डामेन्टल हेर्ने हो भने यसको मार्केट प्राइस अब यो भिडियो बनाउँदाखेरिसम्म चाहिँ 1300 मा चलिराखेको छ, होइन 1300 प्लसमा चलिराखेको छ यो कम्पनीको सेयर प्राइस चाहिँ। अब अहिलेको अवस्थामा 1306 भनौँ न, 1300-1306 को आसपासमा चलिराखेको छ। यसको पेड अफ क्यापिटल 1 अर्ब, यो पनि एउटा राम्रो पेड अफ क्यापिटल भएको कम्पनीमा प्रवेश गरिसकेको छ। जस्तो कि हामीले नेपालमा एकदमै राम्रो कम्पनीमा छिमेक लघुवित्त अनि अर्को साना किसान विकास ब्याङ्क लगायतका केही लघुवित्तहरू हेर्छौँ भने त्यस्तै खालको एउटा राम्रो लघुवित्तहरूमध्येमा यो कम्पनी पनि पर्छ, होइन। भलै गत वर्षको डिभिडेन्ड अलिकति कम होला तर त्यसलाई हामीले नराम्रो मान्नु हुँदैन। अब यसको मार्केट प्राइस अहिले 1306 छ। अब यसको इपिएस हेर्नुहुन्छ भने 20.98 रहेको छ, पिई रेसियो 61 छ, यसको रिटर्न अन इक्विटी 8% छ, बुक भ्यालु 275 रुपियाँ रहेको तपाईँले देख्न सक्नुहुन्छ। पब्लिक होल्डिङ यसको 30% छ, प्रमोटर होल्डिङ तपाईँको 70% रहेको तपाईँले देख्न सक्नुहुनेछ है यो कम्पनीको। अब यसको फाइनेन्सियल इन्डिकेटरहरू हेर्ने हो भने गत वर्ष यो कम्पनीले 25% बोनस दिएको छ, होइन गत वर्ष कम बोनस दियो भन्ने कुरा छ, तर 25% भनेको धेरै राम्रो बोनस हो, होइन 25% भनेको। रिजर्भमा 42% वृद्धि रहेको छ यो कम्पनीको, र डिपोजिट फ्रम कस्टमरमा पनि 5% बढाएको छ यो कम्पनीले। विशेष इन्ट्रेस्ट इन्कम हेर्ने हो भने 1% रहेको छ, नेट इन्ट्रेस्ट इन्कम थोरै घटेको छ 15%। अब अपरेटिङ प्रफिट 68% घटेको छ भने नेट प्रफिट 73% घटेको तपाईँले देख्न सक्नुहुन्छ यो वर्षको। अब यसको इपिएस हेर्नुहुन्छ भने गत वर्षको तुलनामा चाहिँ धेरै नै घटेको हामीले देख्न सक्छौँ है यो कम्पनीको। र अब यसको बुक भ्यालुको कुरा गर्ने हो भने 13% घटेको छ, 275 झरेको तपाईँले देख्न सक्नुहुन्छ। फवार्ड लघुवित्तको पनि अलिकति च्यालेन्ज भनेको चाहिँ के देखियो भन्दाखेरि यो कम्पनीको नन पर्फर्मिङ लोन चाहिँ अलिकति च्यालेन्ज देखियो, जसको सिधा असर चाहिँ तपाईँको यो इपिएसहरूतिर पनि देखिएको हामीले देख्न सक्छौँ। कस्ट अफ फन्ड अलिकति बढेको छ, होइन कस्ट अफ फन्ड बढ्नु चाहिँ त्यति राम्रो होइन, तथापि यसले अब सुधार्दै लैजानुपर्छ। यसको मुख्य मेन कुरा भनेको नन पर्फर्मिङ लोन लघुवित्तहरूले सुधार्न एकदमै जरुरी रहेको चाहिँ हामीले देख्न सक्छौँ। फवार्ड लघुवित्तको विगतका डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नु सक्नुहुन्छ, होइन हेर्नुभयो भने तपाईँको 65, 45, 41, 31, 32, 42, 30% यो कम्पनीले डिभिडेन्ड दिइरहेको छ। गत वर्ष पनि राम्रो बोनस दिएको यो लघुवित्तले, होइन तथापि अब 42-45% हेरिराख्नेहरूको लागि अलिकति कम हो, तर यो यतिको बोनस भनेको धेरै राम्रो बोनस हो, होइन। अब यो वर्षको फवार्ड लघुवित्तको बोनस क्यापेसिटीको कुरा गर्ने हो भने त तपाईँको अब एकदमै स्ट्रङ छ, होइन 72%सम्मको यसको डिभिडेन्ड क्यापेसिटी छ। तर यहाँनिर अलिकति समस्या के छ भने राष्ट्र ब्याङ्कले एउटा अखेटो थापिदिएको छ। त्यो अखेटो भनेको के हो भन्दाखेरि 15%भन्दा माथि बोनस दिन नपाउने, अथवा बोनस दियो भने पनि त्यसको लागि छुट्टै, होइन 15%भन्दा माथिको बोनस दिँदाखेरि चाहिँ तपाईँको 50% लगायतका तपाईँको सामाजिक सुरक्षा कोष हरेक कुराहरू पुर्याएर चाहिँ बल्ल दिन पाउने भन्ने कुरा छ। अब त्यसमा पनि अब नेपाल राष्ट्र ब्याङ्ककै तपाईँको यो कम्पनीको नेपाल राष्ट्र ब्याङ्ककै रुल फलो गर्ने हो भने तापनि यो कम्पनीले गत वर्षको जस्तै, होइन गत वर्षको तुलनामा होइन कम बोनस चाहिँ दिँदैन होला, होइन 25-30% बोनस त दिन सक्छ। तर अलिकति चुनौती कहाँनिर छ भन्दाखेरि यो नन पर्फर्मिङ लोनमा अलिकति चुनौती छ। यो नन पर्फर्मिङ लोनको कारणले गर्दाखेरि के हुनसक्छ त आफूले चाहे जति बोनस दिन नपाउने अवस्था आउन सक्छ फवार्ड लघुवित्तलाई, होइन। तथापि यसले आफ्नो नन पर्फर्मिङ लोनहरू भोलिको दिनमा सुधार गर्दै लैजान्छ, होइन। अब यो अहिले अब 72% बोनस क्षमता छ, र अब यो वर्ष 20-25%, 30% दियो र बाँकी दिएन भने पनि त त्यो पैसा कहीँ जाँदैन नि त, कम्पनीसँगै रहन्छ। भोलि जब वातावरण सहज बन्छ त्यो बेला ड्याङ्गै के गर्छ त यो कम्पनीले बोनस दिन सक्छ। त्यसैले गर्दाखेरि फवार्ड लघुवित्त एउटा राम्रो लघुवित्तहरूमध्येमा
पर्ने कम्पनीको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसको बोनस क्षमता पनि राम्रो छ, भलै अब राष्ट्र ब्याङ्कले 15%भन्दा माथि बोनस दिन परेमा विभिन्न प्रक्रिया पुरा गर्नुपर्ने नीतिहरू राखेको छ, त्यसमा अब 15%सम्म त सिधै दिइहाल्छ, त्यसभन्दा माथि दिनको लागि चाहिँ अब सामाजिक सुरक्षा कोष लगायतका रिजर्भ लगायतका कुराहरू भएको कारणले गर्दाखेरि त्यो गरेर पनि यसले 20-25% 30%को बोनस दिन सक्छ सजिलै। तर यसको नन पर्फर्मिङ लोनका कारणले गर्दाखेरि 15%भन्दा माथि दिन नपाउने अवस्थाहरू पनि सिर्जना हुन सक्छ। तथापि यो लघुवित्त एउटा लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो खालको लघुवित्त हो, तपाईँले आफूले विचार गर्न सक्नुहुनेछ है। अब यसको अहिलेको अवस्थामा अब यसलाई अलिकति टेक्निकल्ली पनि हेर्ने हो भने अब फोवार्ड लघुवित्तको टेक्निकल चार्ट पनि हामीले हेर्दैछौँ होइन, हेर्ने हो भने फोवार्ड लघुवित्त होइन, फोवार्ड लघुवित्तको हेर्दाखेरि अब अलिकति अहिलेको अवस्थामा यो 1160 लेभलबाट यो फर्केको देखिन्छ, अहिले 1300+ पुगिसक्यो। भन्नुको मतलब अब यसको चाहिँ पहिलो टार्गेट भनेको अलिकति अब ए कुन रहन्छ भन्दाखेरि यसको पहिलो टार्गेट भनेको चाहिँ तपाईँको यही लेभल हुनसक्छ होइन, 1300-1400 एउटा लेभल हुनसक्छ। 1400 लेभलबाट यसमा फेरि एउटा रेसिस्टेन्ट अथवा एउटा केमा हुनसक्छ त भन्दाखेरि एउटा करेक्सनमा आउन सक्छ। तथापि यही लेभलबाट पनि एउटा करेक्सन हुन सक्ने चाहिँ हामीले सम्भावना देखिन्छ, यही लेभलबाट पनि तल आउन सक्छ। त्यसैले अब तपाईँले अलिकति राइट टाइम मिलाएर चाहिँ तपाईँले यो कम्पनीको सेयर टेक्निकल्ली पनि किन्नुपर्ने अवस्थाहरू चाहिँ देखिएको छ होइन। अब भोलिको दिनमा 1500-2000 रुपियाँ त यो कम्पनीको सेयर पनि नपुग्ला भन्न त सकिन्न, सजिलै पुग्न सक्ने सम्भावना भएका कम्पनीहरू पनि हो होइन। विगतमा पनि यो कम्पनीको सेयर प्राइस भनेको तपाईँको अब 2300-2500 माथि पुगि नै राखेको हामीले देख्न सक्छौँ। त्यो कारणले गर्दा अब फोवार्ड पनि एउटा राम्रो लघुवित्तको रूपमा हामीले हेर्न सकिन्छ है। थ्याङ्क यू सो मच।